प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। दलहरूले प्रतिबद्धता पूरा नगर्दा नुवाकोटका मतदाता आक्रोशित, सर्लाहीमा भने आन्दोलन। कपिलवस्तुमा पूर्व प्रहरीदेखि खेलाडीसम्म चुनावी मैदानमा, राजनीतिमा भविष्य खोज्दै नयाँ अनुहार। चुनावका बेला गरेका अधिकांश प्रतिबद्धता अधुरै, धनकुटाको सिंचाई समस्या ज्यूका त्यौं। र सिन्धुपाल्चोकका सीमान्तकृतमा चुनावप्रति छैन उत्साह, उम्मेद्वारसँग मुद्दाकै अभाव। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक 3 दशकदेखि बन्द कृषि औजार कारखाना पुनः सञ्चालनको तयारी सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सीमा क्षेत्रमा भारतले सानो चित्त देखाएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चुनावी सभालाई दार्चुलामा सम्बोधन गर्दै उनले सीमाको विषयमा विशाल भारतलाई सानो चित्त नगर्न आग्रह गरेका हुन्। अध्यक्ष ओलीले भारतले नेपाली भूभागबाट चीन जोड्ने सडक बनाएको आरोप समेत लगाए। भारतीय प्रवृत्तिलाई नेपाली जनताले थिचोमिचोको रूपमा लिने उनको भनाइ छ। मधेस सरकारले प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकै गर्दा प्रदेशमा शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन शुक्रबार जनकपुरधाममा सुरक्षा गोष्ठी आयोजना भएको हो। गोष्ठीमा भारतसँग जोडिएका प्रदेशका 8वटै जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन प्रत्याभूतिका सम्बन्धमा छलफल भएको छ। महत्तरी जलेश्वरकी निहारिका राजपूत भनिने सोनाली कुमारी सिंहको कोखबाट जन्मिएको शिशु र बलात्कार आरोपी शिव श्रेष्ठको डीएनए मिलेको छ। राजपूतले श्रेष्ठले आफूमाथि बलात्कार गरेपछि बच्चाको जन्म भएको दावी गर्दै श्रेष्ठसँग बच्चाको डीएनए परीक्षणको माग गर्दै लामो समय सङ्घर्ष गरेकी थिइन्। उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारीका अनुसार आरोपित श्रेष्ठ र राजपूतको कोखबाट जन्मिएको बच्चाको डीएनए रिपोर्ट म्याच भएको नतिजा अदालतसम्म आइपुगेको रजिस्ट्रार अधिकारीले बताएका छन्। उनका अनुसार कार्तिक 25 गते सोही विषयमा पेशी तोकिएको बताइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले आरोपित श्रेष्ठ र निहारिकाको कोखबाट जन्मिएको बच्चाको डीएनए परीक्षण गर्दा 99.99% डीएनए मिलेको रिपोर्ट दिएको बताइएको छ। नागरिक उन्मुक्ति पार्टीका क्षेत्रीय संयोजक मोहनलाल चौधरी सहित दर्जनौं कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। पार्टीभित्र परिवारवादले प्रश्रय पाएका कारण नेतृत्वले जिल्लाका कार्यकर्ताको सल्लाह नसुनेको आरोप लगाउँदै उनीहरूले पार्टी परित्याग गरेको बताएका हुन्। शुक्रबार बर्दियाको गुलेरियामा आयोजित पत्रकार सम्मेलनमा क्षेत्रीय संयोजक चौधरीले रेशम चौधरीले आफ्नो उम्मेदवारी खारेज हुने थाहा हुँदाहुँदै बुवालाई स्वतन्त्र उम्मेदवार बनाएको आरोप समेत लगाएका छन्। हरिबोधनी एकादशीको अवसरमा पाल्पा र स्याङ्जाको सिमाना कालीगण्डकी नदी किनारका घाटहरूमा नुहाउने र मेला भर्नेको घुइँचो लाग्यो। शुक्रबार बिहानैदेखि भक्तजनहरू कालीगण्डकी नदी किनारमा नुहाएर पूजा आजा गरेका छन्। ठूलो एकादशीका अवसरमा कालीगण्डकी नदीको तटमा नुहाउन तोरण तार्न भक्तजनहरू टाढा टाढाबाट आइपुगेका थिए। हामीसँग बाँकी नै छन्। 3 दशकदेखि बन्द कृषि औजार कारखाना पुनः सञ्चालनको तयारी, बिग्रेका सामान मर्मत गरिँदै। चुनावका बेला गरेका अधिकांश प्रतिबद्धता अधुरै, धनकुटाको सिंचाई समस्या ज्यूका त्यौं। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा स्वागत छ। दलीय व्यवस्थामा आम सर्वसाधारण तथा मतदाताहरू दल र दलीय उम्मेद्वारहरूप्रति नै आशावादी बन्नुपर्ने हो। तर मङ्सिर 4 गते हुने चुनावको मिति नजिकै गर्दा नुवाकोटमा उम्मेद्वारहरू भोट माग्दै घर दैलो तथा चुनावी कार्यक्रमका लागि गाउँटोल पुग्दै गर्दा मतदाता भने आक्रोश र असन्तुष्टि पोख्न थालेका छन्। 2048 साल यताका हरेक निर्वाचनमा सर्वसाधारणद्वारा उत्साहपूर्वक मतदान कार्यमा सहभागी भएका थिए। अघिल्ला निर्वाचनमा आफ्नो गाउँठाउँमा सडक कालोपत्रे लगायत विभिन्न योजनाको याचना गरी पटक पटकको
आश्वासन र प्रतिबद्धताका आधारमा भोट दिएकाहरूले विकासको अनुभूति नै गर्न पाएनन्। कतिसम्म भने धुलो तथा छारोको कारण असह्य भएको, समयमै रासायनिक मलखाद तथा बिउ बिजन नपाएको भन्दै निर्वाचनकै मौका छोपी उम्मेदवारहरूप्रति कटाक्ष गर्न थालेका हुन्। प्रगति मैले यो गरेको छु भनेर हामीसँग बुँदाबाजी रूपमा देखाउने आधार छ भने जनतामा आउने, होइन भने नआउँदा हुन्छ। यो हेर्नु पर्यो नि त के मौका आज के अरे भोट चाहियो अनि आउने। बाटो घाटो त जे भयो मोल हामीलाई चाहिँ अरूभन्दा पनि विकल्प के थियो, मोलै चाहिन्थ्यो। मुलुकमा भएको पछिल्लो नयाँ राजनीतिक समीकरण तथा सरकार परिवर्तनसँगै सरकारबाट बाहिरिएको एमाले र वर्तमान काङ्ग्रेस माओवादी सम्मिलित सत्तारूढ गठबन्धनप्रति मतदाताहरू आक्रोशित छन्। नुवाकोटमा एमाले र सत्तारूढ गठबन्धन सबै पार्टीबाट करिब पुरानै उम्मेदवारहरू चुनावी मैदानमा छन्। उही राजनीतिक दल र तिनी उम्मेदवारहरू सत्ता स्वार्थकै कारण राजनीतिक समीकरण बदलिए पनि कसैले विगतका चुनावी बाजा पुरा नगरेपछि विदुर, बेलकोटगढी नगरपालिका र ककनी गाउँपालिकाका विभिन्न स्थानमा एमाले र सत्तारूढ गठबन्धन काङ्ग्रेस माओवादी उम्मेदवारप्रति रोष प्रकट गरेका हुन्। यता मतदाताका असन्तुष्टिलाई स्वाभाविक रहेको बताउँदै नेताहरू आगामी दिनमा यस्ता कमजोरी नदोहोरिने पुनः बाचा गर्दै घर दैलो तथा भेटघाट र चुनावी कार्यक्रममा व्यस्त छन्। त्यसबाट आत्तिनु हुँदैन, सुन्न सक्नुपर्छ। धैर्यतापूर्वक कुरा सुन्ने र सकेसम्म गर्ने, त्यसलाई पूर्णता दिनुपर्ने आवश्यकता छ। जनतामा पनि केही असन्तुष्टि होला। हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो गरिबी र अभाव भएको मुलुकमा सबै कुरो एकैचोटि पूर्ण हुन्छ भन्ने लाग्दैन। स्थानीय आवश्यकता र औचित्यको मूल्याङ्कन नै नगरी मतदाता रिझाउने र भोट फकाउने दाउमा यसपालि पनि प्रमुख ठुला दल र उम्मेदवारहरूले आश्वासन मात्र बाँडिरहेका छन्। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट। वर्षौंदेखि अलपत्र रहेको हुलाकी सडक बनाउनु पर्ने माग गर्दै सर्लाहीका स्थानीय आन्दोलनमा उत्रिएका छन्। आन्दोलनकारीहरूले नो रोड नो भोटको नारा लगाउँदै चुनावमा जितेर गएका जनप्रतिनिधिले हुलाकी सडक बनाउन पहल नगरेको भन्दै उम्मेदवारको विरोध गरेका छन्। सर्लाहीको कौडेनाका युवाहरूको नेतृत्वमा हिजो बिहानबाट भएको सडक आन्दोलनमा उनीहरूले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा उम्मेदवारको चर्को आलोचना गरे। युवाहरूले नो रोड नो भोटको नारा लगाएर उम्मेदवारको खिल्ली उडाए। हिउँदमा धुलो तथा बर्खामा हिलोको समस्या खेप्दै आएका उनीहरू यस अघिको चुनावमा जितेर गएका जनप्रतिनिधिले हुलाकी सडक बनाउन पहल नै नगरेको गुनासो गर्छन्। राणाकालीन समयमा निर्माण भएको हुलाकी सडकले काँचुले फेर्न नसक्दा यस क्षेत्रका स्थानीय हिउँदमा धुलो र बर्खामा हिलोले सास्ते खेप्न बाध्य छन्। पूर्वमा महोत्तरी तथा पश्चिममा रौतहट स्थित हुलाकी सडक कालो पत्रे भइसक्दा पनि सर्लाहीमा पर्ने करिब 41 किलोमिटर हुलाकी सडक मध्ये अधिकांश भागको अवस्था भने दयनीय छ। कपिलवस्तुमा आसन्न मङ्सिर 4 गतेको निर्वाचनमा प्रदेश सभा सदस्यमा पूर्व उच्च प्रहरी अधिकारीदेखि अन्तर्राष्ट्रिय खेलाडीसम्म चुनावी मैदानमा उत्रिएका छन्। नाम कहलिएका पूर्व एसएसपी विक्रम सिंह थापादेखि क्रिकेटका पूर्व अन्तर्राष्ट्रिय खेलाडी फैजल खाँसम्मले राजनीति इनिङ सुरु गरेका छन्। शान्ति सुरक्षाका लागि काम गर्ने विक्रम सिंह थापा र मुलुकका लागि खेलिरहेका क्रिकेटर फैजल खाँ जनताबाट अनुमोदित हुन आएका छन्। फरक पृष्ठभूमिबाट आएका दुवैलाई राजनीति भने नौलो बनेको छ। 13 जना प्रतिस्पर्धी रहेको कपिलवस्तु क्षेत्र नम्बर 2 कमा वाम लोकतान्त्रिक गठबन्धनबाट 60 वर्षीय थापा काङ्ग्रेस उम्मेदवार बनेका छन्। 18 जना प्रतिस्पर्धी रहेको क्षेत्र नम्बर 1 खमा नेकपा समाजवादीबाट 29 वर्षीय खाँ उम्मेदवार छन्। सम्पूर्ण नेपालको जुन चाहिँ लक्ष्य छ त्यस अनुसारले हाम्रा भावी जो सन्तति छ तिनको चाहिँ के अरे जीवन स्तरलाई पनि अत्यन्तै चाहिँ के अरे अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हामीले बनाउनुपर्छ, यो लक्ष्यमा छौँ। खाँले क्रिकेटपछि राजनीतिक इनिङ सुरु गरेका छन्। दुवै राजनीतिमा भविष्य खोज्दै आएका हुन्। दुवै प्रतिस्पर्धी जित निकाल्न मतदातालाई फकाइरहेका छन्। मेरो जितको जुन आधार छ, म निरन्तर जनतामा छु र म जनताको हो र यहाँका जनताले मलाई आशीर्वाद दिइरहेछन्। काठमाडौँ, ललितपुर र रूपन्देही लगायत तराईका धेरै जिल्लाको सुरक्षा कमान्ड सफलतापूर्वक सम्हालेर चर्चा कमाएका थापा प्रहरीको सबैभन्दा ठुलो पूर्ण शान्ति पुरस्कार समेत पाएका छन्। खाँ U19 का अन्तर्राष्ट्रिय खेलाडी हुन्।
उनी सन् 2011देखि 2016सम्म अन्तर्राष्ट्रिय खेल खेल्न थाइल्यान्ड, मलेसिया र अस्ट्रेलिया लगायतका मुलुक पुगेका थिए। उनीहरू मत माग्न व्यस्त छन्। मतदाताका घरखेत पुगेर उनीहरू आफ्ना योजना र काम सुनाउँदै मतदाता आकर्षित गरिरहेका छन्। फरक पेसाबाट आएका उनीहरूलाई मतदाताले स्वीकार गरे नगर्ने कुरा भने मङ्सिर 4 को मतदानपछि नै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु। हरेक जसो चुनावमा दलका नेता र उम्मेदवारले अरुण र तमोर किनारका सुक्खा फाँटमा नदीको पानी तानेर सिँचाइ सुविधा पुर्याउने प्रतिबद्धता गर्दै आएका छन्। चुनावका बेला सिँचाइ व्यवस्थापन मुख्य मुद्दा बन्ने गरे पनि समस्या भने जिउका तिउ छ। सिँचाइका लागि पानी नहुँदा अरुण र तमोर करिडोरका थुप्रै उत्पादनशील फाँटको सदुपयोग हुन सकेको छैन। धनकुटा छिमसुवाका बद्री कार्कीको तमोर नदी किनारमा 55 रोपनी जग्गा छ। 50 मिटर मुनिबाट तमोर नदी बगे पनि मास्तिरको जग्गामा सिँचाइ छैन। सिँचाइ अभावमा तरकारी र अन्न उत्पादन सम्भव नभएपछि अर्का किसान केशव बहादुर भण्डारी आँप खेतीमा लागेका छन्। छिमसुवा टारमा मात्रै 40 परिवार स्थानीयको झण्डै 700 रोपनी जग्गा छ। जग्गा प्रशस्त भए पनि सिँचाइ समस्याकै कारण स्थानीय उत्पादनले वर्ष दिन धान्ने अवस्था छैन। अब यहाँभन्दा अघि चाहिँ सिँचाइ चाहिँ छ त छुल्लै भनेर भनेका थिए, जुनसुकै सबै पार्टी। अब यो ऊ भनेर भन्ने कुरो भएन, केही गरेको छैन। सिँचाइ यहाँदेखि के अरे तल अखुवा घाटसम्म पुर्याइदिन्छौँ भनेर भन्छन्। जितेर गइसकेपछि फेरि 5 वर्ष नपुगिकन फर्केर आउँदै जग्गा जमिन भएर मात्रै भएन होइन, त्यहाँ पानी छैन। अब पानी नभएपछि जग्गा जमिन मात्रै भएर पनि भएन। धनकुटादेखि पाँचथरसम्मका अरुण र तमोर नदी किनारका फाँटहरूमा सिँचाइको यस्तै समस्या छ। दलका नेता र उम्मेद्वारले करिडोरका सुक्खा फाँटमा सिँचाइ पुर्याइदिने मुद्दालाई यो चुनावमा पनि प्रमुखताका साथ उठाइरहेका छन्। अरुण र तमोरको पानी माथि ल्याउने छ। 7 तहको गरिकन एउटा डाँडा पाखा सिँचाइ कार्यक्रम लिएर तमाम जनताको बाली लाउने, मकै फलाउने, धान फलाउने, कोदो फलाउने होइन, यो कुरामा एउटा लाग्नेछु। अरुण र तमोर नदी करिडोरका पिलियाटार, गोपालपुर, अखुवा, फलामे, साप्तिङ, छिमसुवा र भैँसे लगायतका फाँटमा पानी तानेर सिँचाइ सुविधा पुर्याउने योजना पुरानै हो। लिफ्टिङ इरिगेसन परियोजनाका लागि छानिएका 22 मध्ये 19 स्थानमा सिँचाइका लागि अहिलेसम्म कुनै काम थालिएको छैन। कार्यक्रम चाहिँ पठाइदिने, 5 लाख 6 लाख पठाइदिने, स्टडीसम्म हुने, त्यसपछि चाहिँ ती योजनाहरू कहाँ थन्केर जाने समस्याहरू पनि भएकोले जुन लेभलमा हामीले चाहिँ अपेक्षा गरेका थिए त्यो लेभलमा चाहिँ कार्यक्रमहरू अगाडि बढ्न नसकेका हुन्। 2500 रोपनीसम्मका हरेक फाँटमा निर्वाहमुखी खेतीमा आश्रित 250 किसान परिवार बसोबास गर्छन्। अरुण र तमोर नदीमा बगिरहेको पानी 50 मिटर माथिको आफ्नो जग्गासम्म तानेर सिँचाइ गर्न सक्ने अवस्था उनीहरूको छैन। सिँचाइको समस्यालाई चुनावी मुद्दा मात्रै नबनाएर उत्पादनशील जमिनको सदुपयोगका लागि सिँचाइको प्रबन्ध गर्न सके यी ठाउँ हराभरा हुने थिए। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बढ्दै गएको चिसोका बीच प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सरगर्मी बढेको छ, तर राजनीतिक दलहरू मुद्दामा केन्द्रित हुन सकेका छैनन्। दलहरू आफ्ना प्रतिबद्धतामा गम्भीर नभएकै कारण सीमान्तकृत समुदायमा भने चुनावप्रतिको उत्साह कम देखिएको छ। मतदानको दिन नजिकिँदै गरे पनि सिन्धुपाल्चोकका माझी र दनुवार लगायतका सीमान्तकृत समुदाय उत्साहित देखिँदैनन्। पटक पटक भएको राजनीतिक परिवर्तनले आफ्नो जीवनमा परिवर्तन आउने अपेक्षा गरे पनि पूरा नहुँदा यी समुदायमा चुनावको उत्साह नदेखिएको हो। धेरै महिला या पुरुष चाहिँ खोलाको चाहिँ बालुवा चालेर आफ्नो जीविकोपार्जन नै अहिलेसम्म पनि चलाइरहेछन्। सीमान्तकृत र अल्पसंख्यक समुदायका मतदाताले आफ्नो जीवनस्तर उकास्ने नारासहित उम्मेदवारहरू आउने अपेक्षा गरेका थिए, तर त्यसो भएन। जित आफ्नो पक्षमा पार्न सक्रिय उम्मेदवार विकास निर्माणका पुरानै नारामा सीमित देखिएका छन्। एकदम ध्यान दिए भने माथि उठ्छ कि यहाँको विकासको लागि शिक्षा र रोजगार। संहिताले अब 5 वर्ष बिताइ पनि सक्यो, त्यसले नि त्यो संहिताबाट पनि खासै धेरै जति नेताहरूको उपलब्ध उनीहरूले आफ्नो एजेन्डा अनुसार जति अब बोलेका जति एजेन्डाहरू बनाएका थिए त्यो अनुसार अब खासै भएको त देखिँदैन।
उम्मेदवारहरूले मतदातालाई पुरानै विकास र समृद्धिका सपना मात्र बाँडेका छैनन्, कृषि, पर्यटन, सडकको विकासलाई उत्तिकै उठाएका छन्। तर नागरिकको जीवनस्तर उकास्ने नारा भने कुनै पनि उम्मेदवारले दिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। 3 दशकभन्दा लामो समयदेखि बन्द वीरगञ्जस्थित कृषि औजार कारखाना पुनः सञ्चालन गर्न पटक पटक छलफल र पहल हुन्छ, तर कहिल्यै सञ्चालनमा ल्याउन सकिएको छैन। अहिले सरकारले कारखानाको व्यवस्थापनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएपछि पुनः सञ्चालनको तयारी सुरु भएको छ। पर्सा जिल्लाको वीरगञ्जमा रहेको यो कृषि औजार कारखाना विगत 20 सालदेखि बन्द रहेको छ। सरकारले 32 वर्षदेखि बन्द रहेको यो कारखाना सञ्चालनका लागि र यसको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ। यो सँगै आविष्कार केन्द्रका विद्यार्थी र इन्जिनियरहरूको टोलीले कारखानाको सरसफाई र मेसिनहरूको मर्मतमा लागिसकेका छन्। पहिलो चरणमा बिजुली, कारखाना भवन र मेसिनको अवस्था परीक्षण गरी मर्मत गरिने छन् भने दोस्रो र तेस्रो चरणमा सुधार सँगसँगै कृषि औजारको उत्पादन थालिनेछ। यसलाई चाहिँ सबै काम चाहिँ पुरा रिनोभेसनको काम चाहिँ दोस्रो चरणमा हुन्छ र तेस्रो चरणमा चाहिँ यो यहाँबाट चाहिँ के अरे रिनोभेसन भइसकेपछि यो औजारहरू उत्पादन हुने काम हुन्छ। त्यसो त यो कारखाना निकै पुरानो हो। 2024 सालमा स्थापित कारखानामा 60 वर्ष पुराना मेसिन भए पनि काम लाग्ने अवस्थामै छन्। यी मेसिन मर्मतपछि सञ्चालन गर्न सकिनेछन्। मेकानिकलको मेसिनहरू चाहिँ राम्रै काम गरिरहेछ, किनकि सबैको फिडब्याक त्यसको भनौँ न त्यसको युजमा हामीले टेस्ट गर्दाखेरि युजमा पनि आउला जस्तो लागिरहेछ। आविष्कार केन्द्रबाट आएको 17 जनाको टोलीलाई नेपाल प्रहरी, विभिन्न क्लब र स्वयंसेवकहरूले सहयोग गरेका छन्। सरकारले समयमै कारखाना सञ्चालनमा ल्याउने हो भने किसानहरू लाभान्वित हुने त छन् नै, धेरै स्थानीयले रोजगारीका अवसर समेत पाउनेछन्। कान्तिपुर समाचारका लागि माधुरी महतोको साथमा पङ्कज श्रेष्ठ, वीरगञ्ज, पर्सा। पाँचथर जिल्लामा अवस्थित आगेजुङ गुम्बामा देश विदेशबाट ठूलो संख्यामा भेला भएका लामा गुरु र बौद्ध धर्मावलम्बीहरू 3 दिनका लागि मौन व्रत बसेका छन्। शान्ति, अहिंसा, सदाचार र मानव कल्याणका लागि व्रत बसेका उनीहरूले आसन्न निर्वाचन मार्फत भ्रष्टाचार निवारणसँगै सदाचारी समाजका लागि समेत प्रार्थना गरेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 1 मा पर्ने यो गुम्बा पूर्वाञ्चलकै सबैभन्दा पुरानो र ठुलो हो। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमा वा हरिबोधनी एकादशीको छेक पारेर यहाँ लामा गुरुहरूसँगै बौद्ध धर्मावलम्बी भेला हुन्छन्। भारतको सिक्किम र दार्जिलिङसँगै नेपालका विभिन्न जिल्लाबाट आएका 156 जना लामा गुरुहरूसँगै सर्वसाधारणले 3 दिन मौन व्रत बसेर शान्ति, अहिंसा, सदाचार तथा वातावरण र प्राणी जगतको रक्षाका लागि प्रार्थना गरेका हुन्। यो व्रतले चाहिँ हामीलाई हत्या हिंसादेखि टाढो राख्ने, मतमतदेखि टाढो राख्ने, लडाइँ झगडादेखि, झुट्टा त्यस्तो धोके त्यस्तो सबैले टाढो राखेर चाहिँ जीवनलाई सफल बनाउने। गुम्बामा पाँचथर, ताप्लेजुङ, इलाम, झापा, धनकुटा र तेह्रथुमसँगै भारतको सिक्किम र दार्जिलिङसम्मका लामा गुरु, भक्त र सर्वसाधारण आइपुगेका छन्। यसरी व्रत बस्दा हिँडडुल र दैनिक कार्य गर्दा जान अनजान हत्या भएका जीवात्माको मोक्ष, आफूमा भएको रोग व्याध नाश भएर जीवन स्वस्थ हुनका साथै शरीर पनि वर्षभरि नै स्फूर्त रहने विश्वास छ। विगतका हामीले गरेको पाप कर्महरू, विभिन्न किसिमका कुकर्महरूलाई चाहिँ पखाल्नको लागि, पापलाई प्रायश्चित गर्नको लागि चाहिँ म व्रत बस्न आएको हो। अब विश्वास चाहिँ यस्तो हामीहरू दुःख बिराम हुँदा केही हुँदा यो न्युने व्रत बस्यो भने हाम्रो जिउलाई सञ्च हुने, राम्रो हुने भनेर हामी यसरी विश्वास भएर आएको। यो वर्षका व्रतालुले आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मार्फत भ्रष्टाचार निवारणसँगै सदाचारी समाजका लागि समेत प्रार्थना गरेका छन्। विगत 3 वर्ष कोरोना भाइरस संक्रमणका कारण रोकिएको मौन व्रत, लामानाथ सहितका सांस्कृतिक कार्यक्रमले यो वर्ष आगेजुङ गुम्बा क्षेत्रको चहल पहल बढेको छ। यहाँ चाहिँ अब भारतको सिक्किम, दार्जिलिङ, त्यहाँदेखि झापा लगायत इलाम, पाँचथरको कुनाकानी सबै ठाउँबाट छ। यो सिजनमा गुम्बामा बसिने व्रतलाई जुङ्ने मौन व्रत र नाचिने लामा नाचलाई लोकपार फुर्डुप छ्याम भनिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।